हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष, विशेष गरी राष्ट्रिय अन्तर्राष्ट्रिय विश्व राजनीतिको विषयमा र विभिन्न विषयहरूमा अत्यन्त गहिरो गहन अध्ययन र चिन्तन राख्नुहुन्छ भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपालमा मात्र होइन विश्वभरि नै धर्मको विषयलाई लिएर विभिन्न प्रकारका बहस छलफल टीका टिप्पणी, जातीयताको विषयमा पनि त्यत्तिकै छलफल अथवा समस्याहरू रहेको देखिन्छ। वास्तवमा धर्म के हो, जातीयता के हो, यसको उत्पन्न कसरी भयो, आज धर्मको नाममा जुन प्रकारको सम्प्रदाय खडा भएको छ, धर्म र सम्प्रदाय बीचको भिन्नता के हो, वास्तवमा धर्म चाहिँ के हो भन्ने जुन प्रकारको आज चिन्ता र चिन्तनको विषय बनेको छ, आम नेपाली नागरिकको विषयलाई सम्बोधन गर्दैछु भरत दाहालसँग। दाइ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आम नेपाली नागरिकका यो सभ्यताको विषयमा, धर्मको विषयमा थुप्रै प्रकारका प्रश्न र जिज्ञासाहरू पनि देखिए। जसरी हामी पूर्वीय दर्शनमा विश्वास गर्छौँ, नेपाल अथवा यो एसिया भनेको चाहिँ पूर्वीय दर्शनमा, पूर्वीय सभ्यतामा आधारित छ र धर्मको सवालमा थुप्रै प्रकारका प्रश्नहरू, जिज्ञासाहरू, जसरी हिन्दू धर्ममा त्यहाँ जातीय विभेदका कुराहरू छन् भनेर भनिन्छ, नेपालमै पनि यसको व्यावहारिक पाटो हेर्ने हो भने ठाउँ ठाउँमा त्यस्तो प्रकारको घटना घटेकाहरू पनि छन्। हामी यी सम्पूर्ण विषयको आज विस्तृतमा कुराकानी गर्छौँ। धर्मबाटै सुरुवात गरौँ न। जसरी हामीले धर्म भनेर बुझेका छौँ, वास्तवमा धर्म भनेको चाहिँ के हो, त्यसपछि सभ्यताभित्र प्रवेश गरौँ हामी। मैले मात्र होइन, हाम्रो सभ्यताले व्याख्या गरेको है, जस्तो वैदिक सभ्यता, अब हाम्रो किराँत सभ्यता, धेरै चिज छन् यहाँ। अब यसको मौलिक स्वरूप के हो भन्छ भने, धर्म भनेको जस्तो प्रकृतिले जुन चिजलाई चाहिँ जन्म दिएको छ, सृष्टि गरेको छ, त्यो तपाईँको निर्जीव जगत भयो, जीव जगत भयो, वनस्पति जगत भयो, होइन। यिनीहरूले आफ्नो शरीरमा जे धारण गरेका छन्, होइन, अथवा प्रकृतिबाट जे गुण पाएका छन्, त्यो अनुसारको कर्तव्य निर्वाह गर्नुलाई धर्म भनिएको हो। धर्मको शाब्दिक अर्थ त्यति हो, होइन। त्योभन्दा बढी धर्मको अर्थ छैन, होइन। जस्तो सूर्यको धर्म उज्यालो दिने, ताप दिने, मान्छेको धर्म मानवता, वसुधैव कुटुम्बकम भन्छ पनि हामी, होइन, अथवा प्राणित्व भनौँ। अब जस्तो पानीको धर्म चाहिँ तपाईँको जीवन दिने, शीतलता दिने, चन्द्रमाको धर्म छ, वनस्पतिको धर्म छ, होइन, जस्तो चाहिँ अब खाद्यान्न उपलब्ध गराउने। अब आफ्नो चाहिँ स्वभाव र चाहिँ तपाईँको गुण अनुसारको काम गर्नुलाई धर्म भनिएको हो। त्योभन्दा अर्को धर्म केही पनि छैन। मलाई लाग्छ त्यही कारणले जो प्राचीन सबभन्दा पुराना धर्म छन्, तिनी धर्म सबै धर्म प्रकृति पूजक हुनुको कारण त्यही हो, होइन। जस्तो सबै धर्म, विश्वका सबै धर्म, तपाईँको यहाँको वैदिक चाहिँ तपाईँको एउटा चाहिँ युग हेर्नुहोस्, अथवा चाहिँ हाम्रो किराँतहरूको सभ्यता हेर्नुहोस्, अथवा चाहिँ बोनहरूको हामी हेरौँ, त्यो मात्र होइन, युरोपको पेगान सभ्यता भयो, अब चाहिँ तपाईँको अमेरिकाको इन्का सभ्यता भयो, दक्षिण अमेरिकाको माया सभ्यता भयो, स्लाव सभ्यता भयो, होइन, पूर्वी युरोपको स्लाव सभ्यता भयो। जति पनि तपाईँको सभ्यतासँग जोडिएका चिजहरू हेर्नुहोस्, धर्मको जो नाम दिन्छ, सबै प्रकृति पूजक छन् र तिनी बहुदेववादी छन्। बहुदेववादी भनेको के हुन्छ भने, जस्तो प्राकृतिक तत्त्व त धेरै छन्, जस्तो चाहिँ माटो छ, पानी छ, जङ्गल छ, सूर्य छ, चन्द्रमा छ, ग्रहहरू छन्, आदि इत्यादि। यिनी धेरै भएको हुनाले त्यो बहुदेववादतिर गयो, होइन, बहुदेवता चाहिँ मान्नेतिर गयो। अब यिनी प्राकृतिक तत्त्व भाव हुनाले त्यो प्राकृतिक धर्म भयो। जस्तो देवता भनेकै के हो भन्छ भने, देवता भनेकै जसले दिन्छ, होइन, प्रकाशमान भन्छ त्यसलाई, त्यसको मूल शब्दलाई प्रकाशमान, दीप्तिमान, अथवा चाहिँ जसले साझा रूपमा सबैलाई केही चिज उपलब्ध गराउँछ बिना भेदभाव, त्यसलाई देवता भनिएको। जस्तो प्राकृतिक तत्त्वलाई देवता भनेर पुज्नुको कारण उनले चाहिँ सबैलाई चाहिने सबै चिज बिना भेदभाव उपलब्ध गराउँछन्। जस्तो पानीले तैँले मलाई खान पाउने, तैँले नपाउने त भन्दैन, होइन। सूर्यले चाहिँ तैँले चाहिँ मेरो प्रकाश चाहिँ तपाईँको ताप लिन पाउने, तैँले नपाउने त भन्दैन, होइन। अब देवता सबैको साझा हुन्छ, त्यो कसैको पनि चाहिँ निजी हुन्न अथवा कुनै पनि हो, त्यस्तो खालको एउटा तत्त्वलाई देवता भनिएको हो, होइन। देवटबाट देवता भनेको भनेको हो। तर पछि चाहिँ यिनीहरू सबै चाहिँ तपाईँको विकृत हुँदै गए, कालान्तरमा धेरै विकृत हुँदै गए जस्तो। अनि त्यसले के रूप लियो भन्छ भने, प्रकृति पूजाबाट यो मूर्ति पूजामा आयो,
हैन। मूर्ति पूजा त धेरै जस्तो हाम्रै कुरा गर्दा पौराणिक कालको कुरा हो। वैदिक कालमा मूर्ति पूजा छैन। पौराणिक कालमा आएर मूर्ति पूजाहरू बने, मन्दिरहरू बने। अब इस्लामतिर तपाईँको धेरै पछि चर्चहरू बने, मस्जिदहरू बने, उनीहरूका क्रिस्चियनहरूका चर्च बने। अब यिनी के हुन् भन्छ भने यिनी चाहिँ जसलाई उनीहरूले एउटा धार्मिक आस्था भनी बुझे, अब त्यसलाई सम्पन्न गर्ने एउटा विधि अथवा पूजा पद्धति हुने नि हैन, पूजा पद्धति हुन्। जस्तो चाहिँ तपाईँको मूर्ति राखिन्छ नि, अब कुनै एउटा अमुक चिजलाई चाहिँ तपाईँको एउटा मूर्तिको रूपमा मूर्तिकरण गरेर हैन, अब त्यहाँ जाने एउटा बाटो खोल्यो मान्छेले। जस्तो मान्छेलाई एउटा चाहिँ बन्धनमा बाँध्नको निम्ति, नैतिकतामा जोड्नको निम्ति, अथवा उसभित्र एउटा चाहिँ नैतिक बोध, भयबोध जे भन्नुहोस्, डर त्रास उत्पन्न गरेर उसलाई ठाउँमा राख्नुको निम्ति यस्ता खालका साधनहरूको विकास पछि भयो हैन। जस्तो मन्दिर, मस्जिद, चर्च आदि इत्यादि साधनहरूको विकास पछि भयो। धर्मसँग यिनको लेनदेन छैन। धर्मको जो मूल चाहिँ शब्द अर्थ छ नि, यससँग यिनको लेनदेन छैन। अब हामी कहाँ पछाडि तपाईँको अवतारवाद आयो। जस्तो चाहिँ तपाईँको विष्णुको अवतार राम भन्छ, कृष्ण भन्छ हैन। अवतारवाद पनि आयो। जस्तो चाहिँ कतै चाहिँ तपाईँको धर्मको नाममा सम्प्रदायवाद भयो हैन। जस्तो चाहिँ इस्लाम के हो भन्छ भने एउटा कबिला हो, एउटा ठ्याक्कै जाति हो त्यो हैन। जस्तो मोहम्मदले 13 वर्षसम्म जुन युद्ध गरी विरोधी कबिलासँग, उनी विजय भएपछि उनको कबिला को पक्षमा, उनको अथवा त्यो कबिलाको एउटा नेताको रूपमा मोहम्मदको चाहिँ त्यो जो चाहिँ तपाईँको एउटा यशोगान तपाईँको गाइयो, त्यसैलाई चाहिँ त्यो कुरान, त्यसलाई इस्लाम भनिएको हो। अब यस्ता चिजहरू सबैतिर छन् हैन। अब यस्तो चाहिँ काम गर्ने मान्छेहरू सन्यासी, त्यागी, तपस्वी, मानवतावादी सबै हुँदहुन् आफ्नो क्षेत्रमा, त्यो आफ्नो ठाउँमा छ। तर यिनी देवता ईश्वर होइनन् हैन। मैले बुझेको, मैले मानेको यिनी होइनन्। यिनी चाहिँ मानव निर्मित जो पात्रहरू छन्, जो पौरुषेय भन्छौँ हामी, जो पुरुषको रूपमा, व्यक्तिको रूपमा जो मान्छेहरू चित्रण गरिन्छ नि हैन, यिनी न देवता हुन् न यिनी ईश्वर हुन्। यिनी एउटा चाहिँ तपाईँको कोही कस्तो हुने पनि, कोही चाहिँ एउटा पूजा पद्धतिमा आधारित छन्, अब कोही चाहिँ तपाईँको एउटा आफ्नो समुदायको उत्थानसँग आधारित छन्, कोही एउटा व्यक्तिको चाहिँ प्रभावसँग चाहिँ तपाईँको जोडिएको छ। जस्तो बुद्धको भयो नि हैन, उनको चिन्तन प्रणाली, उनको दर्शनसँग तपाईँको जोडिएको छ। यस्ता साहित्यहरू पछि धेरै बने। तर धर्मको मूल चाहिँ तपाईँको अर्थ यो होइन। धर्म भनेको आत्मकर्तव्य हो। मलाई के लाग्छ भन्छ भने मान्छे चाहिँ धर्मले जे व्याख्या गरेको छ नि, तिम्रो कर्तव्य जे हो, तिम्रो गुण जे हो, प्रकृतिले दिएको त्यो अनुसार चाहिँ काम गर हैन। मान्छे यतिमा बस्दियो भने यो लफडा केही पनि संसारमा हुँदैन हैन। यो दङ्गा फसाद झगडा तेरो मेरो, यो धर्म यो अधर्म आदि इत्यादि हुन्छ नि, यो केही पनि हुँदैन। बरु मलाई के लाग्छ भन्छ भने धर्मको नाममा यदि धर्म भनेको कर्तव्य हो र ईश्वर सबैको निम्ति साझा हुन्छ, देवता सबैको निम्ति साझा हुन्छ भने व्याख्या के छ भन्छ भने सबै धर्मले परोपकारको कुरा गर्छ, न्यायको कुरा गर्छ, मानवताको कुरा गर्छ, वसुधैव कुटुम्बको कुरा छ। लेखेको त त्यही हो। तर मेरो भनाइ के हो भन्छ भने यदि लेखेको त्यो हो भने यिनी सङ्गठन के को निम्ति हो हैन। जस्तो हिन्दू सङ्गठन, इस्लाम सङ्गठन, इसाई सङ्गठन, बौद्ध सङ्गठन, म सङ्गठनको कुरा मात्रै गर्छु। सङ्गठन भनेको के हो भन्छ भने तपाईले अर्को कुनै आफ्नो विरोधी ठानिएको कुनै शक्तिलाई सिद्ध्याउनु छ, त्यसलाई निषेध गर्नु छ, त्यसलाई समाप्त पार्नु छ भने एउटा ताकत जोड्नको निम्ति सङ्गठन बनाइन्छ। सङ्गठनको अर्थ चाहिँ ताकत हो, शक्ति हो हैन, जुटान हो। त्यो के को निम्ति? अर्कालाई निषेध गर्नुको निम्ति। जस्तो तपाईले कसैलाई निषेध गर्नु छैन भने तपाईलाई सङ्गठन किन चाहियो? जस्तो तपाईको कोही विरोधी नै छैन अथवा कसैलाई विरोधी तपाईको ठान्नुहुन्न भने तपाईलाई सङ्गठन किन चाहियो? माने सङ्गठन, धर्मको नाममा सङ्गठन जुन दिनदेखि बन्न सुरु गरे अथवा यस्ता सङ्गठनलाई जुन दिनदेखि धर्मसँग जोडियो, यो घोर अधर्म त्यही दिनदेखि सुरु भयो। अधर्म भनेकै त्यहीबाट सुरु भयो। किन? धर्म व्यक्तिगत मान्छेको चाहिँ कर्तव्यको पाटो हो हैन, यो सङ्गठित हुँदैन। तपाईको कर्तव्य तपाईको ड्युटीको कुरा हो, त्यसको कुनै सङ्गठन हुँदैन हैन। त्यो कर्तव्य हो, त्यो भावना हो, त्यो मान्छेको कर्मको कुरा हो। त्यसैले गर्दाखेरि जो सङ्गठनको रूपमा जो देखिन्छन्, मैले यसलाई धर्म मान्दैन, तर अब सबैको निम्ति त्यो बाध्यता भयो यो हैन। मैले भने नि पहिले यसलाई एउटा सम्प्रदायको उत्थानसँग जोडियो अथवा चाहिँ एउटा समुदायको उत्थानसँग जोडियो, अनि चाहिँ अब त्यसले चाहिँ एउटा राजनीति गर्न थालेपछि पहिले एउटा समुदायको द्वन्द्वसँग जोडिएर आयो, अनि पछि यसले राजनीतिको रूप लियो
हुँदा यसले अहिले चाहिँ यो त व्यापार भइसक्यो। अहिलेको जो धार्मिक संगठन यो विशुद्ध व्यापार हो, नाफा नोक्सानको निम्ति यिनीहरू परिचालित छन्। त्यसकारणले गर्दाखेरि अब यस्तो चाहिँ तपाईँको एउटा दिग्भ्रमित सोचमा बाटोमा लागेर हामीले धर्मको मूल स्वरूपलाई बुझ्न सक्दैनौँ भन्ने मलाई लाग्छ। मैले धर्म भनेको त्योभन्दा बढी चाहिँ मैले बुझ्दैन। हजुर, धर्मको विषयमा आम नेपाली नागरिकको चासो जसरी हामीले बुझ्ने गर्दछौँ, विश्वभरि इस्लाम धर्म, इसाई धर्म, हिन्दू धर्म भनेर भनिन्छ, यो चाहिँ धर्म हो अथवा यो सम्प्रदाय हो, यसलाई चाहिँ कसरी लिने हामीले? म मेरो धर्ममा प्रतिबद्ध छु, त्यो धर्मप्रतिको एउटा चाहिने आस्था अथवा उसको गर्व पनि देखिन्छ त्योभित्र, यो विषयलाई चाहिँ कसरी बुझाउने हामीले? होइन, यस्तो छ, हामीमा समस्या कहाँबाट आयो भन्छ भने मैले भने नि धर्मको कुरा मैले गरेँ। हाम्रो सभ्यताले धर्मलाई यसरी व्याख्या गरेको छ। अब उनको रिलिजन हेरौँ, जो हामी धर्म भन्छौँ नि। अब रिलिजन के हो भन्छ भने जस्तो ल्याटिन भाषाबाट तपाईँको आएको छ यो शब्द। अब यसको अर्थ कुनै कल्चरसँग, कुनै भाषासँग अथवा कुनै रङ रोगन हामी यहाँ जाति भन्छौँ नि, जातिता भन्छौँ नि, त्यस्तो चिजसँग जोडिएको निश्चित समुदाय हुन्छ नि। अब त्यसलाई उनीहरूले रिलिजन भनेका हुन्, होइन, त्यसलाई रिलिजन भनेका हुन्। जस्तो राष्ट्र भनेको पनि उनको त्यही हो, त्यही आशयमा प्रयोग गरेका छन्। रिलिजन पनि त्यही आधारमा प्रयोग, एउटा सम्प्रदाय हो। उनको व्याख्यामा चाहिँ रिलिजन भनेको एउटा सम्प्रदायसँग जोडिएको मत हो। अब हामी कहाँ के हुन्छ भने धर्म भनेको त्यो होइन। त्यसैले गर्दाखेरि अब यो धर्म र रिलिजनको चाहिँ अर्थै फरक छ, एकदम विपरीत छ। जस्तो सभ्यता पनि त्यस्तै हो, यसको अर्थ पनि उल्टो छ। हामी जो सभ्यता भन्छौँ त्यसको चाहिँ ठिक अर्थ चाहिँ तपाईँको सिभिलाइजेसन होइन, होइन, तर हामी त्यही भनिरहेका छौँ। यस्तो चिजले आयो, जस्तो मैले भने नि पन्थहरूको त उदय पछि भयो। जस्तो धर्म के भन्छ भने अनादि अनन्त भन्छ। यसको उत्पत्ति कहिले भयो त्यो पनि चाहिँ अनिश्चित छ, भन्न सकिन्न। किन भन्छ भने जैलबाट मान्छे मात्रै भन्दैन मैले, पशुहरूको किट फट्याङ्ग्राहरूको पनि धर्म छ। उसले पनि त जीवनचक्र चलाएको छ नि, धर्म त उसको पनि छ, उसको प्राकृतिक धर्म छ। अब हामी अलिकति जान्ने बुझ्ने भयौँ, समाज बनायौँ, कल्चर बनायौँ, हामी आफूलाई श्रेष्ठ सम्झौँ, तर कल्चर उनीहरूको पनि छ, धर्म उनीहरूको पनि छ। त्यसकारणले गर्दाखेरि धर्म सबैतिर व्याप्त छ। पछि के भयो भन्छ भने जस्तो एउटा धर्म के हुन्छ भन्छ भने एउटा त अनादि हुन्छ, अनन्त हुन्छ, होइन, यसको उत्पत्ति र अन्त्य भन्ने कुरा हुँदैन। जबसम्म प्राणी जगत छ, प्राणी होइन, जबसम्म निर्जीव जगतको अस्तित्व छ त्यो बेलासम्म धर्म छ र रहन्छ। त्यो बेलादेखि चाहिँ सुरु भएको हो र त्यो रहेसम्म रहन्छ, होइन, धर्मको मूल अर्थ। अब यो पन्थ के भयो भन्छ भने जस्तो धर्म अर्को विशेषता के हुन्छ, धर्म पौरुषेय हुँदैन अथवा कुनै एउटा पुरुषको व्यक्तिको रचना होइन धर्म, होइन, धर्म अपौरुषेय हुन्छ। धर्म अपौरुषेय हुन्छ भने, होइन, तपाईँको अनि बाइबल, कुरान, त्रिपिटक अथवा रामायण यिनी कसरी धर्म भए? यिनी त व्यक्तिले लेख्या हो, यिनी त पौरुषेय चाहिँ तपाईँको रचनाहरू हुन्। जब हामी भन्दैछौँ धर्मको व्याख्या गर्दा धर्म अपौरुषेय हुन्छ भने हामी भनिरहेछौँ, अनि चाहिँ पौरुषेय साहित्यहरूलाई हामी धर्म भन्ने चाहिँ पनि भनिरहेछौँ भने हामी चाहिँ अज्ञानतामा फँसेका छौँ, होइन, के धर्म हो, के चाहिँ तपाईँको साहित्य हो, के सम्प्रदाय हो भन्ने हामी अज्ञान। जस्तो मैले अघि नै पनि भने नि, जस्तो क्रिस्चियनिटी भन्ने भने त्यसले एउटा चाहिँ तपाईँको कुनै चाहिँ विचारको एउटा सम्प्रदायको मात्रै प्रतिनिधित्व गर्छ। त्यो सम्प्रदाय मैले भने नि पौरुषेय कुनै पुरुषको चाहिँ तपाईँको लेखनमा आधारित कुनै पुरुषको उत्पत्तिको रूपमा रहेको जो चाहिँ तपाईँको ग्रन्थ हुन्छ त्यो पन्थ हो, होइन, त्यसलाई चाहिँ धर्म भनिँदैन। त्यसलाई धार्मिक होला, यिनी धर्मसँग सम्बन्धित अथवा उसको केही भावनासँग जोडेका त यिनी हुन्छन्। जस्तो संस्कृति पनि धार्मिक संस्कृति नै हो धर्म, तर संस्कृति भनेको धर्म त होइन, होइन। जस्तो यिनी ग्रन्थहरू पनि चाहिँ धार्मिक ग्रन्थ अथवा धार्मिक मतसँग सम्बन्धित ग्रन्थहरू होलान्, तर यिनै त धर्म त होइनन्। यिनले खडा गरे पात्रहरू त ईश्वर त होइनन्। अब यो समस्या छ हामीलाई। त्यसैले गर्दाखेरि यो पन्थहरूको जो उदय भयो नि, जो व्यक्तिले लेखेको रचनाको आधारमा विकास भएको हुन्छ त्यसलाई चाहिँ पन्थ भनिन्छ, होइन। त्यो एउटा सम्प्रदायलाई मात्रै समेट्छ, त्यसले आम मानवतालाई समेट्दैन, आम मान्छेहरूलाई त्यसले समेट्दैन, है। जस्तो क्रिस्चियनिटीले सबैलाई समेट्दैन, हिन्दूले सबैलाई समेट्दैन, इस्लामले सबैलाई समेट्दैन। त्यसैले यिनी पन्थ हुन्, पन्थ हुन्, त्यो पनि उनले लेखेका कुनै ग्रन्थमा आधारित पन्थहरू हुन्। त्यसैले गर्दा हामीले चाहिँ पन्थलाई
व्याख्या यसरी आयो, यो त चाहिँ तपाईँको अब हामीले नबुझ्नुको कारणले अथवा यही चिजलाई स्थापित गर्नेहरूको स्वार्थको कारणले यस्तो हुँदै आयो। तर यो चाहिँ मौलिक रूपमा यथार्थ जे हो हामीले त्यही नै बुझ्नुपर्छ। जबसम्म त्यो हामी बुझ्दैनौँ तबसम्म हामीले जो देख्छौँ नि धर्मको नाममा जो यो फोरी खेल हामी देख्छौँ नि, यसबाट मुक्त हुन पनि हामी सक्दैनौँ। नेपालमा यो हिन्दू धर्मको अलिकति चर्चा गरौँ। जस्तै के भनिन्छ भने नेपालमा 80% भन्दा बढी हिन्दू धर्मप्रति आस्था राख्ने, हिन्दू धर्म मान्ने मानिसहरू छन् भनेर भनिन्छ। हिन्दू धर्मको विषयमा कुराकानी गर्दाखेरि यहाँ चाहिँ हिन्दू धर्ममा जो जातीय विभेदको कुरा छ भनेर भनिन्छ, दलित छुत अछुतको कुरा छ भनेर भनिन्छ। कहीँ कतै हामीले समाजमा त्यस्ता घटनाहरू पनि देखेका छौँ र जो 10 वर्षे माओवादी जनयुद्ध भयो त्यसका थुप्रै मुद्दाहरू थियो, त्यो मध्येको एउटा जातीय र धार्मिक विभेदको अन्त्यको कुरा पनि छ। यो हिन्दू धर्मभित्रको जो हाम्रो बुझाइ अथवा त्यो भित्रको विभेद जो छ त्यो चाहिँ कहाँबाट आयो, यो चाहिँ के हो खास? अहिले यस्तो छ, जस्तो हाम्रै सभ्यताको कुरा गर्नुहुन्छ भने है, हाम्रो देशभित्रका कुनै पनि सभ्यता, म एउटालाई भन्दैन, किराँत सभ्यता, वैदिक सभ्यता अथवा बोन सभ्यतामा तपाईँको जातिवाद त कुरा छोडिदिनुहोस्, तपाईँको वर्ण, हामी 4 वर्ण भन्छौँ नि, त्यसको पनि अस्तित्व थिएन। अहिले छैन, हाम्रो सभ्यतामा छैन। यो पछि आयो। जस्तो वर्ण आयो तर त्यो कर्मको आधारमा आयो। जस्तो मान्छेले जे काम गर्छ कामअनुसार उसको चाहिँ श्रेणी विभाजन गर्ने। जस्तो शास्त्र ज्ञान, जस्तो अहिलेको दार्शनिक भन्छ, आदि इत्यादि वैज्ञानिक भन्छ, त्यो क्षेत्रलाई चाहिँ तपाईँको के भन्छ भने ब्राह्मण भनिएको हो हैन। अहिलेको जस्तो जात होइन ब्राह्मण भनेको। ब्राह्मण भनेको तपाईँको पढे लेखेका मान्छेहरूको तबका हो हैन, जसलाई तपाईँ दार्शनिक भन्न सक्नुहुन्छ, जसलाई विद्वान वर्ग भन्न सक्नुहुन्छ, जसलाई वैज्ञानिक वर्ग भन्न सक्नुहुन्छ हैन, त्यसलाई ब्राह्मण भनिएको हो। अब शासन गर्नेलाई क्षेत्री भनिएको हो। पौराणिक सभ्यतापछि वेदका पछिल्ला चाहिँ सायद शुक्ल यजुर्वेदमा मात्र यो वर्ण व्यवस्थाको कुरा छ, वर्णको कुरा छ। शुक्ल यजुर्वेद बाहेक अरू वेदहरूमा वर्णको कुरा पनि छैन। तर त्यो कर्मको आधारमा छ। त्यो त अहिले पनि छ। यिनको यो दलाल लोकतन्त्रमा हैन, त्यो विभाजन त यहाँ छैन। यहाँ के छ भन्छ भने एउटा सचिव छ, अर्को चाहिँ शाखा अधिकृत छ, अर्को चाहिँ नासु छ, अर्को चाहिँ पिउन छ। यो के हो? यो विभाजन होइन, यस्तै हो विभाजन। जसले चाहिँ अहिले जागिर खान्छ नि, त्यही जागिर अनुसार उसलाई सम्बोधन गर्ने चलन चाहिँ पछि चल्यो हैन। त्यो नाजायज होइन। जस्तो त्यो अनुसार गरेन भने मान्छे तलमाथि हुन्थ्यो। जस्तो ब्राह्मणको कुलमा कुनै ब्राह्मणको परिवार छ अथवा कुनै दार्शनिक चिन्तकहरूको परिवारमा जन्मेको कुनै मान्छेले त्यो काम गरेन, त्यो बाटोमा लागेन हैन, ऊ शासन गर्ने बाटोतिर लाग्यो, व्यापार बिजनेस गर्नेतिर बाटो लाग्यो, अथवा सेवाको बाटोतिर लाग्यो। जस्तो जागिर भनौँ नि, शूद्र भनेको जागिरै हो त्यो बेलाको। यो तबकामा लाग्ने मान्छेहरू खस्थे, तल खस्थे होइन। त्यो ब्राह्मण भनेर उनलाई गनिँदैन थियो। अथवा चाहिँ कोही सेवामा काम गर्ने मान्छे थियो, जस्तो शूद्र थियो होइन, शूद्र थियो। शूद्रको मान्छे चाहिँ ध्यान ज्ञान तपस्या चिन्तनको क्षेत्रमा काम गर्यो भने त्यो ब्राह्मणमा जान्थ्यो हैन। तर पछि के भयो भन्छ भने, जस्तो तपाईँले अघि उठाउनु भयो, यो जन्मको आधारमा जातिवाद र छुवाछुत कहाँ आयो भन्छ भने यसको इतिहास झन्डै 1100-1200 भन्दा बढी भएको छैन हैन। जस्तो इन्डियामा के भन्छ, शङ्कराचार्यको मृत्युपछि, शङ्कराचार्यको मृत्यु भएको अब 300-350 वर्षपछि इन्डियामा 5-6 जना चाहिँ तपाईँको एउटा विद्वानहरू चाहिँ, एउटा दार्शनिकहरूको तपाईँको उदय भयो। जस्तो रामानुज भए, वल्लभ भए, आदि इत्यादि 5-6 जना भए। उनीहरूले एउटा नयाँ खालको मत प्रतिपादन गरे जसलाई वैष्णव पन्थ भनिन्छ हैन। हिन्दूभित्र हैन, हिन्दूभित्र चाहिँ धेरै थरी छन्। जस्तो अहिले त हिन्दू भने के हो अब मान्छेले बुझ्दै नसक्ने भइसक्यो। जस्तो तपाईँको एउटा विकृति नि विकृति, जस्तो राधे राधे ओम शान्ति हरे। अब चाहिँ साई बाबा पनि हिन्दू, राम रहिम पनि हिन्दू हैन। के एउटा जेलमा छ नि एउटा आशा बापु के भन्ने, अब त्यो पनि हिन्दू। अनि चाहिँ अब यो त धेरै ठुलो विकृति आयो। तर अब हिन्दूको मूल स्वरूप के हुन्छ भने एउटा शैव मार्गीहरू छन् त्यहाँ हैन, एउटा चाहिँ वैष्णव मार्गीहरू छन्। अब वैष्णव पन्थ के हो भन्छ भने, त्यो चाहिँ भने इन्डियामा वैष्णव पन्थ धर्मको नाममा वैष्णव पन्थ उदाएपछि त्यसले चाहिँ समाजमा एकदम कडाइ साथ केही भेदभावहरूको सिर्जना गर्यो। जस्तो जातिभेद एउटा उसको मुख्य दुर्गुण, जातिभेद हैन, ठुलो जाति सानो जाति, अब त्यो पनि जन्मका आधारमा। अनि त्यसपछि तपाईँको पूजाभेद हैन, कोही मन्दिर पस्न पाउने कोही नपाउने। त्यसपछि प्रसाद भेद, कसैले मन्दिरको प्रसाद खान पाउने कसैले नपाउने। अनि चाहिँ तपाईँको लिङ्ग भेद
महिला भनेको पुरुषको दासी। यो सबै इन्डियन वैष्णववादको चाहिँ तपाईँको विकृति हो, त्यहाँबाट निस्किएको विकृति हो। त्यसको असर जब नेपालमा पर्यो नि, नेपालमा समस्या त्यहाँबाट आयो। अब यो समस्या कहाँबाट आयो भन्छ भने अलिअलि जस्तो मल्ल राजाहरू कस्तो थियो भन्छ भने उनीहरूमा मिश्रण थियो। जस्तो काठमाडौँमा आए, पुरै चाहिँ नेवारी कल्चर आत्मसात गरे, उनीहरूमा जैन संस्कृतिको पनि प्रभाव थियो, बुद्धिज्मको पनि प्रभाव थियो र त्यो वैष्णव पन्थको पनि प्रभाव उनीहरू लिएर आए। किन लिच्छिवीकालसम्म नेपाल चाहिँ टोटल लिच्छिवीहरू चाहिँ बुद्धिस्ट र चाहिँ जैन मार्गीहरू हुन् हैन। अब त्यो बेलासम्म यहाँ चाहिँ हिन्दूको चाहिँ केही पनि छैन नेपालमा हैन, प्रभाव केही पनि छैन। अब मल्लकालपछि अलिकति आयो, अनि त्यसमा थप के जोडियो भन्छ भने त्यही बेला लगभग चाहिँ तपाईँको मल्लकालकै उदयको बेला पश्चिम नेपालका केही चाहिँ रजौटाहरूले अब त्यो बेलाको राज्यहरूको लुटपाट खोसाखोसबाट जोगिनुको निम्ति कमजोर राजाहरूले इन्डियाका राजाहरू विशेष गरेर यो पटना र अयोध्याका राजाहरूसँग गएर आफ्नो वंशावली उनको वंशसँग जोड्न लगाउने र उनको आडमा यहाँ राज्य जोगाउने खेल सुरु गरे। नत्र पश्चिम नेपालका त्यो बेलासम्म तपाईँ इतिहास हेर्नुहोस्, अहिले पनि पढ्न सकिन्छ, पश्चिम नेपालका जति रजौटा थियो सबैको राज्य धर्म बौद्ध धर्म थियो होइन। त्यो बेलासम्म तपाईँको 1000 वर्ष अगाडि पश्चिम नेपालका जति पनि राज्यहरू थिए साना साना, अब यिनी सबैको राज्य धर्म बौद्ध राज्य धर्म थियो घोषित रूपमै। अनि त्यो मैले वंशावली भने नि, त्यो घटनापछि उनीहरूले इन्डियाका केही राजाहरूसँग आफ्नो वंशावली जोड्न सफल भएपछि उनको निर्देशनमा यिनले हिन्दू भित्र्याए र बौद्ध मार्गलाई चाहिँ तपाईँको राज्यको आधिकारिक धर्मबाट हटाएर उनले हिन्दू भन्न थाले। यसरी आएको नेपालमा। त्यसकारणले गर्दाखेरि अब यो जातीय छुवाछुत र भेदभाव हाम्रो उत्पत्ति न हाम्रो सभ्यताको उत्पत्ति न हाम्रो सामाजिक सम्बन्धको उत्पत्ति, किन हाम्रो सामाजिक सम्बन्धको पनि होइन। जस्तो चाहिँ यहाँको जो सोकल जनजाति, जसले जनजाति भन्छन् नि आफूलाई, अब यसमा त यो चिज छँदै छैन, कहीँ पनि छैन। बाँकी उनीहरूले आरोप, त्यस्ता मान्छेले आरोप लगाउने भनेको तपाईँको जस्तो खस समुदायमा थियो। खस समुदाय एकदमै प्रकृति पूजक हो होइन। अहिले पनि उनले आफ्नो कुलदेवता भनेर मस्टोको पूजा गर्छन्। सबै खसहरूले चाहिँ के अरे 12 भाइ मस्टो भन्छन्, तीमध्ये कुनै कुनै मस्टोको पूजा गर्छन्, प्रकृति पूजकहरू हुन्। अलिकति कहाँबाट आयो भने मुगल साम्राज्यको कालमा इन्डियामा जात जोगाउने, धर्म जोगाउने, जनै जोगाउने भनेर इन्डियाबाट भागेका केही बाहुनहरूको तबका नेपालमा छ। अब एउटा विकृतिको भाग त्यो हो, त्यसभित्र खस बाहुन पर्दैन हैन। जस्तो एउटा चाहिँ इन्डियाबाट भागेर आएको सानो तबका छ जसभित्र खस बाहुन पर्दैन। अब यो विकृतिले हामी कहाँ आयो, नत्र भने हाम्रो सभ्यता, हाम्रो समाजमा, सभ्यता मात्र होइन समाजमा पनि भन्छु मैले, हाम्रो सामाजिक सम्बन्धभित्र जातीय छुवाछुत भन्ने कुरा केही पनि छैन। यो इन्डियन हिन्दू, मैले भन्छु इन्डियन हिन्दू, जसलाई हामी वैष्णव मार्गी भनेर भन्छौँ, उनीहरूले चाहिँ विकास गरेको जो विकृति हो त्यसको प्रभाव हो नेपालमा। हामी सबैले यो कुरा बुझ्नादिन यो समस्या हाम्रो बिचमा रहन्न। हामीलाई कसरी चाहिँ दिमाग घुर्दे भन्छ भने, दिमाग घुर्दे मात्र होइन, नेपालमा केही पनि थिएन। मेरै बाको पालामा थाहा पाउँछु मैले, जसो इतिहासका किताबहरू सबै इन्डियामा लेखेका नेपालका सबै इतिहास पढिन्थ्यो, बाँकी धेरै किताबहरू मैले पढ्यौँ। यिनले यस्तो गलत चाहिँ तपाईँको अब इतिहास चाहिँ लेखेर पढायो नि अघिल्लो पुस्तालाई, पुरानो पुस्तालाई, कि त्यसले जो दूषित गरायो नि मानसिकता, त्यसको उपज हो। यो हाम्रो सभ्यता र हाम्रो संस्कारभित्रको कुरा होइन भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। नेपाल चाहिँ अब अरू राष्ट्रहरूभन्दा अलिकति फरक प्रकारको संस्कार संस्कृति भएको, यहाँ झन्डै 125 जात जाति भएको यो जो नेपालको एउटा चाहिँ छुट्टै पहिचान छ, त्यहाँभित्र जातीय विभेद छ कि छैन, अथवा पहिला चाहिँ जाति विभेद थियो कि थिएन, त्यसपछि कहाँबाट त्यसको सुरुवात भयो? होइन, यो जातीयता जस्तो तपाईँ भन्छौ नि, मैले भने जातीय छुवाछुत त वैष्णव पन्थको प्रभावबाट आएको मैले भने नि। यो 1200 भन्दा बढी भएको छैन नेपालमै। मैले मल्लकाल जुन बेला आयो त्यहीबाट सुरु भयो, बिजारो पनि त्यहीबाट भयो। यो लिच्छिवी कालसम्म पनि यहाँ छैन हैन। हामी यो कुरा प्रश्न बुझ्नुपर्छ नेपालको हकमा। अब हाम्रो सभ्यताको कुरा गर्नुहुन्छ भने हाम्रो सभ्यतामा त तपाईको जाति भन्ने शब्द पनि छैन, यसको अस्तित्व पनि छैन हैन। जस्तो वैदिक तपाईको साहित्य हेर्नुहोस्, अथवा चाहिँ तपाईको हाम्रो अरू चाहिँ किराँत साहित्यहरू हेर्नुहोस्, अथवा चाहिँ प्राचीन मान्यताहरू हेर्नुहोस्, कहीँ पनि चाहिँ तपाईको जातिताको गन्ध छैन, कहीँ पनि जाति। जस्तो पहिले कस्तो गरिन्थ्यो भन्छ भने, जस्तो दस्यु अथवा दानव भनिन्थ्यो। हजुर हजुर, दानव भनिन्थ्यो, तर त्यसका आफ्ना अर्थ थिए, त्यसका आफ्ना अर्थ थिए। जस्तो विध्वंसकारी मान्छेहरूलाई चाहिँ तपाईको दानव भनिन्थ्यो। विध्वंसकारी
जसले चाहिँ तपाईँको विध्वंस मात्रै गर्छ, अर्काको बिगार्ने काम मात्रै गर्छ होइन, त्यसलाई चाहिँ तपाईँको दानव भनिन्थ्यो। राक्षसको शब्द त्यसै गरी आएको छ। अनि चाहिँ तपाईँको ठाउँ ऐतिहासिक ठाउँअनुसार परिचय गराइन्थ्यो। जस्तो चाणक्यकै पालासम्म पनि धेरै होइन 2300 वर्ष अगाडिसम्म जस्तो एलेक्जेन्डर आए, इन्डिया आक्रमण गर्न आए, उनीहरूलाई यवन भनियो होइन, यवन भनियो। यवन उनलाई मात्रै भनिएको होइन कि त्यस्तो पश्चिम एसियाका सबै मान्छेलाई यवन भनियो होइन, यवन भनियो। अब त्यो एउटा भूगोलसँग सम्बन्धित नाम भयो। हामी कहाँ चाहिँ तपाईँको यस्तो अहिले हामी जो जाति भन्ने बुझ्छौँ नि, यो चाहिँ तपाईँको अवधारणा हामी कहाँ छैन। हामी कहाँ छैन। हामी कहाँ मान्छे छ, मान्छेको बिचमा एउटा सामाजिक सम्बन्ध छ र उसको आफ्नो जीवन पद्धति छ। यसको समस्या चाहिँ कहाँबाट पनि आएको देख्यो भने म छोटकरीमा मात्र उठाउँछु। जसरी नेपालमा वर्गीकरण गरिएको छ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर, यो चारवटा समुदायले आफूले जुन जुन स्थानमा राख्छन् र जस्तै जो अहिले ब्राह्मण समुदाय भनेर भनिएको छ नेपालमा, त्यो ब्राह्मण समुदायले हामी सबैभन्दा उच्च, त्यसभन्दा मुनि क्षेत्री, त्यसभन्दा मुनि वैश्य, त्यसपछि शूद्र भनेर यसरी हेर्ने दृष्टिकोण जो मानसिकता नेपालीहरूमा अहिले भरिएको देखिन्छ, यहाँबाट यो समस्या आएको देखिन्छ। यसलाई उखाल्न सक्ने पाटो चाहिँ के हुन सक्छ? त्यसो भए होइन, मैले भने यो समस्या जस्तो वैष्णव पन्थकै असर हो। हामीले यो चाहिँ राम्ररी बुझ्नुपर्छ है। त्यो हिन्दू सिन्धु भनेर जस्तो भने त्यसले कति विकृति ल्याएको छ, हामीलाई कति असर गरेको छ, यो पाटोमा गएनौँ भने होइन हामी केही पनि बुझ्दैनौँ। एउटा यो समस्या इन्डियाबाट आएको पहिलो नम्बर 1 हामीले बुझ्ने। दोस्रो चाहिँ हामीले बुझ्ने के हो भन्छ भने हाम्रो चाहिँ उत्पत्ति के हो, हामी त त्यहाँ जानु पऱ्यो नि त। जस्तो अध्ययन गर्नु पऱ्यो, जस्तो आफ्नो सभ्यता हेर्नु पऱ्यो, संस्कृति हेर्नु पऱ्यो होइन। अब धेरै पढ्न सकिन्न, हिजोको भाषा बुझ्न सकिन्न भने त्यसका अनुवाद भएका छन्, त्यसका सार संक्षिप्त कुराहरू निस्किएका छन्। त हाम्रो सभ्यता र हाम्रो परम्परामा यो चिजको अस्तित्व कहीँ पनि छैन। हामी कहाँ त्यस्तो केही पनि थिएन। अब यो चाहिँ धेरै पछि उत्पत्ति भएको, जस्तो विकृति बढ्दै गयो। त्यस कारणले जब हाम्रो चाहिँ सभ्यतै यस्तो होइन होइन, हाम्रो संस्कारै यस्तो होइन भने हामी यसका पछि किन लागिरहेको छ? किन अहिले त के भयो भन्छ भने पछि त यो राज्यसँग जोड्यो भन्नुहोस् न। जस्तो जातिको कन्सेप्ट कहाँबाट आयो भन्छ भने तपाईँको मैले भने नि वैदिक सभ्यता भने के हो भन्छ भने जस्तो वैदिक साम्यवाद भन्छौँ नि अहिले हामीले भन्दाखेरि, वैदिक साम्यवाद भन्छौँ। त्यो किन भनेको भन्छ भने वैदिक साहित्यको व्याख्याअनुसार है, जस्तो व्याख्याअनुसार के भन्छ भने त्यहाँ राजा पनि थिएन, त्यहाँ चाहिँ तपाईँको राज्य पनि थिएन, त्यहाँ कानुन पनि थिएन, त्यहाँ दण्डित हुने मान्छे पनि थिएन, त्यहाँ दण्ड दिने अधिकारी पनि थिएन। त्यसलाई वैदिक साम्यवाद भनिएको हो। हामी त्यो सभ्यताबाट आयौँ होइन, त्यस्तो समाज पनि थियो हाम्रो। भनिसकेपछि अब जातिको कन्सेप्ट कहाँ आयो भन्छ भने जब राज्य गठन हुन थाल्यो, अब त्यसपछि जब पावर जोडिन्छ नि तपाईँको सामाजिक सम्बन्धमा, राज्य गठन भइसकेपछि सामाजिक सम्बन्धमा जब पावर जोडिन थाल्यो नि, किन राज्यमा त समाजको एउटा तबका जानी भयो भनेपछि समाजमा पनि त्यो शक्तिको चाहिँ तपाईँको अव्यव फैलिन थाल्यो। अनि जातिताको कन्सेप्ट त्यहाँबाट आयो। यो पौराणिक कालको उदय हो, त्योभन्दा अगाडि छैन। पौराणिक कालमा पनि के छ भन्छ भने कर्मका आधारमा 4 वर्णको कुरा छ, त्योभन्दा अगाडि छैन। जस्तो अहिले छ नि त्यो पनि छैन पौराणिक कालमा। मैले भने अहिलेको जन्मको आधारमा जातीयता भन्ने कुरा त तपाईँको 1000 वर्ष अगाडिको कुरा मात्रै हो। अब यसमा अर्को समस्या हामी कहाँ यसलाई मलजल कसले गर्यो भन्छ भने पश्चिमाहरूले भन्दाखेरि चाहिँ तपाईँको यहाँ चाहिँ जातीय विभेद छ भनेर चाहिँ पैसा लगानी गर्ने, मान्छेलाई उचाल्ने, तर उनीहरूले यसलाई बलियोसँग चाहिँ राख्न खोजिरहेका छन् ताकि त्यो अन्तर्विरोध कायम रहिराकोस्। यसलाई बलियोसँग बसाल्न उनी खोजिरहेका छन्। म 2टा उदाहरण दिन्छु तपाईँलाई। एउटा चाहिँ जस्तो यहाँ एक थरी मान्छेलाई उचाल्छन् नि चाहिँ दलित होइनौ भन्ने भनेर, दलित होइनौ। अब दलित भन्ने जो मान्यता छ यसलाई उखेल्ने चाहिँ धेरै तरिका छन्। मैले यस्ता दलित भन्नेहरूसँग धेरै पटक भने मैले तपाईँहरू आफ्नो थर जे हो, जस्तो यिनी सबै दलितको थर के छ भन्छ भने कसैको कोइराला, कसैको आचार्य, कसैको बेलबासे, कसैको दाहाल, कसैको भट्टराई, जम्मै थर यही हो होइन। किन त कुल त त्यही हो। तर अब पछाडि मैले भने नि पछि समाज व्यवस्था चाहिँ धुलिन थालेपछि अनि चाहिँ तपाईँको अर्को कुरो लेख्न थाले। मैले भने सबै आफ्नो थरमा आफ्नो पुर्ख्यौली चाहिँ तपाईँको हाँगोसँग जोडियो भने त यो त 2-3 प्रकार आफै जान्छ, कसैले कसैलाई चिन्दै सक्दैन। त्यो नगर्ने। अब यहाँ के गर्छ, पश्चिमाले दलित भन्ने शब्दका विरुद्धमा यत्रो मान्छे लगानी गरेका छ, दलितमा यत्रो लगानी गरेका छ भड्काउन, तर त्यो दलित शब्द राखेर यहाँ आयोग बनाइरहेछन्। किन त्यो लडाउनेले खाने तरिका हो त्यो होइन। दलित भने हामीलाई भनेर वितण्डा मचाउने, अनि चाहिँ त्यो शब्द चाहिँ नछोड्ने
किन त्यो एउटा आम्दानीको स्रोत हो, पश्चिमाहरूको पैसाको स्रोत हो, पैसा खानु पर्यो। र दोस्रो चाहिँ के हुन्छ भने त्यसको नाममा चाहिँ समाज लडाएर चाहिँ फाइदा उठाइराख्नु पर्यो हैन। यस्ता अपराधिक मानसिकता मान्छेहरू छन् यहाँ। त्यस कारणले जातीयता त मैले भने नि, जातीयता जो हामीले अहिले बुझ्छौँ नि, यो चाहिँ अर्को रूपमा त यो पश्चिमा कन्सेप्ट हो। जस्तो नस्लवाद भन्छौँ नि, रङ्गवाद, नस्लवाद हैन, जस्तो उनीहरूले बडो पण्डित भएर चाहिँ तपाईँको आर्य अनार्य हैन, द्रविड नेग्रोदेखि लिएर मङ्गोलाइटदेखि लिएर अनि चाहिँ तपाईँको चाहिँ अब विभिन्न जातिहरूको वर्गीकरण जो गर्यो नि संसारभरि, जस्तो भाषाको वर्गीकरण, जातिको वर्गीकरण, यो सबै पश्चिमा उत्पत्ति हो हैन। यहाँ होइन, मैले भने नि यहाँ त 4 वर्णको कुरा थियो, त्योभन्दा बढी थिएन। अब यो चाहिँ वैष्णव पन्थको उदयपछि चाहिँ अब त्यो चाहिँ छुवाछुततिर भेदभावतिर गयो। यो विशेष गरेर सैद्धान्तिक रूपमा यो सारा वर्गीकरण चिरामा एउटालाई 2टा चिरा, 2टालाई 4वटा, 4वटालाई 8वटा, 12वटा गरेर यो सब विभाजन ल्याउने, सबैलाई लडाउने र शासन गर्ने यो रणनीति पश्चिमाहरूको हो। हामी यो सबै चिजको शिकार भइरहेका छौँ। त्यसैले गर्दाखेरि हामी कहाँ मैले भने नि, जब चाहिँ वैदिक सभ्यता, किराँत सभ्यता भनेको आदिम साम्यवाद हो, अब राज्यै थिएन, त्यहाँ कानुनै थिएन, दण्डाधिकारी थिएन, दण्ड पाउने मान्छे नै थिएन भने अब हामी प्रकृति पूजक थियौँ र बौद्धवादी प्राकृतिक तत्त्व पुज्यौँ भने त्यहाँ कसरी चाहिने जातीयता हुन्छ हो। हामीले यो चिज बुझिदिनु पर्यो क्या। त्यहाँ जातीयता पनि थिएन, अहिले जो धर्म भनेर भनिएको छ त्यो पनि थिएन। त्यो पनि थिएन होइन। धर्म भनेको त माने तपाईँ मान्नुहुन्छ भने जसले तपाईँको संरक्षण गर्छ, सुरक्षा गर्छ, त्यसैलाई देवता मान्नुहोस्, बस धर्म। मैले पनि प्राकृतिक तत्त्वलाई मान्नुहोस्, पुज्नु। जस्तो हाम्रै सभ्यता पनि छ, ओम वनस्पतये नमः भन्छ, त्यो थियो नि त होइन। जस्तो वनस्पतिको पूजा गर्थ्यो, जस्तो कुनै पूजाआजा भयो भनेपछि वनस्पतिको भागमा एउटा प्रसाद छुट्याउँथ्यो, पृथ्वीको भागमा छुट्याउँथ्यो, सूर्यको भाग छुट्याउँथ्यो हैन, पानीको भाग छुट्याउँथ्यो हैन, उनको पनि बन्डा लगाएर मात्रै मान्छेले खान्थ्यो हैन। त्यो प्रकृति पूजा, त्यो सम्मान, किन त्यो हाम्रो जीवन हो भन्ने अर्थ हो नि त्यो त। जस्तो वनस्पतिलाई भाग किन छुट्याउने हैन, ऊ हाम्रो जीवनदाता हो। पृथ्वीलाई किन छुट्याउने, ऊ हाम्रो अन्नदाता हो। सूर्यलाई भाग किन छुट्याउने, ऊ हाम्रो जीवनदाता हो। माने यसरी जसले हाम्रो संरक्षण गरेको छ उसलाई पुजिन्थ्यो। देवता भनेको यति हो भने अब यो चिजमा अनि कहाँ हुन्छ तपाईँको जाति भाती आदि इत्यादिका कुराहरूको अस्तित्व हुने कुरा त आएन। वैदिक परम्परा धर्म भने चाहिँ जो प्रकृति पूजक, हामीले अझै पनि त्यो चलन कायम नै छ। सूर्यलाई पुज्ने, चन्द्रमालाई पुज्ने, पानीलाई पुज्ने, विभिन्न प्रकृतिलाई पुज्ने, यसको विकृति चाहिँ जो व्यक्तिलाई पुज्ने प्रचलन आयो त्यहाँबाट पनि अलिकति यसको चाहिँ दूषितपन सुरु भयो। दूषितपन एकदम प्रकृति पूजा मासु। जस्तो अहिले चाहिँ तपाईँको एउटा त्यो परम्परा निर्वाहको निम्ति अब अहिले पनि पुजिँदैछ। जस्तो चाहिँ तपाईँको धेरै चिज छुटे, जस्तो वनस्पति अहिले कसैले पुज्दैन हैन, धेरैले छोडे। जस्तो सूर्यलाई गर्छ हैन। अब केही अवशेषहरू बाँकी छन्। अब यसमा विकृति मैले भने नि, विकृति कहाँबाट आयो, बिस्तारै बिस्तारै ओझेलमा कहाँ पर्यो भन्छ भने जब धर्मको नाममा सम्प्रदायको उदय भयो। जस्तो पश्चिमी दुनियाँमा जब क्रिस्चियनिटीको उदय भयो हैन, जस्तो मैले अघि नै भने पेगान सभ्यतामा यो छैन, श्राविक सभ्यतामा छैन, इन्का सभ्यतामा छैन, माया सभ्यतामा छैन हैन, केही पनि छैन। न चाहिँ तपाईँको जातिको कुरा छ, न सम्प्रदायको कुरा छ, न अवतारवादको कुरा छ, न पौरुषीय चाहिँ ईश्वरको कुरा छ, केही पनि छैन। अब यो पश्चिममा चाहिँ क्रिस्चियनिटीको उदयपछि भयो हैन। अनि त्यसपछि चाहिँ तपाईँको इस्लाम उदायो। अब यिनी त सम्प्रदाय हुन्, पन्थ हुन्। जस्तो उनले एउटा बार खडा गर्थे क्या। मैले सम्प्रदाय किन भनेको भन्छ भने उनले एउटा बार खडा गर्थे। तपाईँ चाहिँ देवताको ईश्वरको चाहिँ आराधना अथवा चाहिँ मान सम्मान त कुनै पनि तरिकाबाट व्यक्तिगत रूपमा जसरी पनि गर्न सक्नुहुन्छ। एउटा उनले प्रतीक बनाए, जस्तो कसैले मन्दिर बनाए, कसैले चाहिँ तपाईँको चर्च बनाए, कसैले चाहिँ मस्जिद बनाए। अनि एउटा चाहिँ तपाईँको मोडेलको पनि बार भयो। अनि त्यो तरिका जो विधि हुन्छ नि त्यसको पनि एउटा बार खडा गरे, बार बन्देज खडा गरे। अनि मान्छे चाहिँ तपाईँको सम्प्रदायमा बाँडियो। अनि त्यसपछि के भन्छ उनले आफ्ना चाहिँ पौरुषीय चाहिँ ईश्वर खडा गरे हैन। कसैले मोहम्मद खडा गरे, कसैले राम खडा गरे, कसैले चाहिँ के अरे येशू खडा गरे, कसैले इब्राहिम अब के खडा गरे, कसैले बुद्ध खडा गरे। अब यो समस्या धेरै पछिको मैले भने नि, हामी चाहिँ तपाईँको के हुन्छ भने हामी चाहिँ तपाईँको जबसम्म हामी प्राकृतिक तपाईँको अब प्राकृतिक उत्पत्ति के हो भन्ने चिजमा जबसम्म जाँदैनौँ नि हामी, त्यो बेलासम्म हामी यो कुरा बुझ्न सक्दैनौँ होला। यो जस्तो अहिले त के भन्छ भने रजनीश पनि भगवान, साई बाबा पनि भगवान, सबै भगवान भयो नि, यो बढ्दै जान्छ। र मैले चाहिँ मलाई विश्वास छ अरू 200-250 वर्षपछि कार्ल मार्क्स पनि भगवान
होइन। कार्ल मार्क्स पनि भगवान मानिन्छन्। अब किन भन्छ भने त्यो एउटा जडमतिवाद भन्छ नि, एउटा जो मतवाद हुन्छ नि, त्यो मतलाई नै अकाट्य सत्य, कसैको मतलाई अकाट्य सत्य मान्ने जो चाहिँ स्कुलिङ हो नि, त्यसैले हो चाहिँ भगवानको चाहिँ सृजना गर्ने होइन। जस्तो मतलाई चाहिँ जसले अकाट्य जब मान्न सुरु गर्छ नि होइन, अब त्यहाँबाट ईश्वरको उत्पत्ति हुन्छ, भगवानको उत्पत्ति हुन्छ। उत्पत्ति यसरी भयो, जस्तो चाहिँ कुरान अकाट्य, कुरानमा लेखिएको कुरा अकाट्य, अनि त्यसैले चाहिँ एउटा चाहिँ भगवान जन्मायो। बाइबलमा लेखिएको कुरो अकाट्य, त्यसैले एउटा चाहिँ तपाईँको ईश्वर प्रभु जन्मायो। जस्तो अर्को ग्रन्थमा लेखेको कुरो अकाट्य, बरु त्यस्तो कट्टरता अन्धरता हामी कहाँ छैन। यही हिन्दू भन्ने पनि त्यति, जस्तो रामकै विषयमा कृष्णकै विषयमा आलोचना, पक्ष विपक्ष, तर्क वितर्क धेरै छ। अब त्यस्तो हुनु कारण के हुन्छ भने हाम्रो यो सभ्यता चाहिँ दार्शनिक सभ्यता हो, तपाईँको छलफल बहसको सभ्यता हो, धेरै सहिष्णु छ। अब त्यसपछि उदाएका चाहिँ पन्थहरू के हुनुहुन्छ भने यिनीहरू ठ्याक्कै चिन्तन प्रणाली होइनन् कि ठ्याक्कै मत, एउटा मतमा आधारित कट्टरता मात्रै हुन्। त्यसकारणले उनीहरूमा विकृति धेरै देख्छु मैले, असहिष्णुता देख्छु, किन त्यो मत मात्रै हो, त्यो चिन्तन प्रणाली पनि होइन होइन। तर हाम्रो वैदिक परम्परामा कसैले यही हिन्दू समेत आउँदाखेरि पनि धेरै सहिष्णु छ। आरोप प्रत्यारोप अथवा चाहिँ छलफल बहस, पक्ष विपक्ष होइन, किन यो चिन्तन प्रणाली हो। मैले यति बुझेको छु, यो चिन्तन प्रणाली हो, दार्शनिक प्रणाली हो, त्यस कारणले सहिष्णु छ र विरोधी तर्क गर्नेलाई पनि ठाउँ छ, सम्मानै गरिन्छ। जस्तो चारवाक दर्शन त्यस्तो भौतिकवादी हुँदाहुँदै पनि एउटा वैदिक परम्पराको एउटा हाँगो मानिन्छ होइन। जस्तो कपिलको दर्शन पनि चाहिँ भौतिकवादी हो, कणादको दर्शन पनि भौतिकवादी हो होइन, त्यत्रो सम्मान गर्छौँ हामी, दिन्छौँ। तर चाहिँ बाँकीमा यो पाउनुहुन्न, किन उनी मत मात्रै हुन्, यो चिन्तन प्रणाली पनि होइन। जस्तो चाहिँ क्रिस्चियनिटी र इस्लाम मत मात्रै हो, त्यो जडता छ त्यहाँ होइन, मतवाद छ, अनि त्यो मतको विरुद्धमा जानुस् तपाईँ चाहिँ अधर्मी भयो, उनी सहन्नन् हो। अब यही धर्म जो भन्छौँ नि अहिले हामीले, खोक्रो बाहिर देखिने आवरण, यसको चरित्रमा पनि धेरै ठुलो अन्तर छ। हजुर हजुर। अब योसँग सम्बन्धित थुप्रै प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, जस्तै ईश्वरको सन्दर्भमा, देवताको सन्दर्भमा, यो अवतारको सन्दर्भमा, त्यसपछि जो राम कृष्ण बुद्ध यी यावत विषयहरू छन्, यसको विषयमा हामी छुट्टै कुराकानी गर्छौँ। यो उठान गर्नुपर्ने विषय हो, अर्को एपिसोडमा उठान गर्छौँ। अब हामी लगभग हामीसँग समय अलिकति थोरै भएको हुनाले यो सभ्यताको विषयमा कुराकानी गरौँ। यहाँले पनि निरन्तर सभ्यताको विषय उठान गरिरहनु भएको छ। सभ्यता भन्ने बित्तिकै सामान्यतया हामीले बुझ्ने चाहिँ पूर्वीय सभ्यता र पश्चिमी सभ्यता भनेर भनिन्छ। यो पूर्वीय सभ्यता भनेको के हो, पश्चिमी सभ्यता भनेको के हो, विश्व अब यो पश्चिमी सभ्यताबाट पूर्वीय सभ्यतामा फर्किँदैछ भनेर पनि यहाँले भनिरहनु भएको छ नि, यो चाहिँ के हो खास गरी? अब मैले दुईवटा कुरा पहिले स्पष्ट पारिदिन्छु। पहिलो कुरो सभ्यता के हो, संस्कृति के हो, संस्कार के हो भनी व्याख्यामा धेरै मान्छेहरूका आफ्ना आफ्ना बुझाइहरू छन्, एउटै अर्थ यसको छैन। दोस्रो चाहिँ मैले प्रश्न पार्ने कुरो हुन्छ भने हामीले जे चिजलाई सभ्यता भन्छौँ त्यो र शाब्दिक रूपमै चाहिँ पश्चिमाहरूले भनेको चिजमा आकाश पातालको फरक छ, केही पनि मिल्दैन। अब सभ्यता कहाँबाट आयो भन्छ भने सभ्य मानिसहरू बस्न लायक अथवा सभ्य मानिसहरूको जमातबाट चाहिँ तपाईँको सभ्यता चाहिँ आएको हो। अब सभ्य हुन लायक अथवा सभामा बस्न लायक, अझ भन्छ भने सभामा, सबैको अगाडि सभामा बस्न लायक मान्छेहरूको समूहलाई, अब समूहबाट त्यो सभ्यता पनि आयो। अब मैले यहाँ एउटा शब्द लाग्छु, जस्तो पश्चिमाहरूले सिभिलाइजेसन भन्छ, त्यहाँ सिभिल भन्ने शब्द छ होइन, नागरिक भन्ने शब्द छ। अब सभामा बस्न लायक भन्यो, यहाँ लायक भन्ने शब्द छ। यो लायक भन्ने शब्दले के बुझाउँछ भन्छ भने मान्छेको आचरणको कुरा बुझाउँछ, उसको आचरण, उसको चरित्र, क्रियाकलापलाई समेट्छ। सभामा बस्न लायक भन्ने चिजले, लायक भन्ने शब्दले, उनीहरूको सिभिल भन्ने शब्दले त्यो कुरा बुझाउँदैन, त्यसले बाहिरको रूप बुझाउँछ। जस्तो हामी सिभिलाइजेसन भन्दाखेरि मेसोपोटामिया, ह्वाङ हो होइन, अथवा चाहिँ तपाईँको सिन्धु घाटी आदि त्यति कुराहरू छौ नि, तिनी नगर सभ्यताका कुराहरू हुन्। त्यहाँ मात्रै के छ भन्छ भने बस्ती कस्तो थियो, त्यहाँभित्र नहर व्यवस्था थियो कि थिएन, कुवा थियो, नहर थियो, बाटो थियो, बस्ती थियो, गुजमुज परेको थियो, बस्तीको वरिपरि विशाल चाहिँ तपाईँको गड्ढा होइन, दुश्मनको आक्रमणबाट बस्ने हुन्छ नि खाडलहरू, खाडल खलिएका हुन्थे, बस व्याख्या यही हो। त्यहाँ यस्ता मूर्ति हुन्थे, यस्ता चित्र हुन्थे, यस्तो भाषा थियो, बस यति हो। पश्चिमी सिभिलाइजेसन भनेको बाहिर चाहिँ मान्छे दुईवटा विशेषता छन्। एउटा त त्यसले नगर बस्तीको कुरा गर्छ, उसले सहरी टाइपको बस्ती भन्नुहोस् न, अब एक ठाउँमा केन्द्रीकृत भएको एउटा बस्तीको कुरा मात्रै गर्छ सिभिलाइजेसनले। र दोस्रो त्यसको बाहिरी रूपको कुरा गर्छ।
हैन। तर हाम्रो सभ्यता मान्छेको आन्तरिक जीवनसँग जोडिएको छ। हामीले बुझ्नु आधारभूत भिन्नता हो। अब जस्तो मैले भने जस्तो सभामा बस्न लायक भनेपछि त्यसको चरित्रको कुरा आयो, गुणको कुरा आयो, त्यो योग्य छ कि छैन भन्ने कुरा आयो। त्यसैले हाम्रो सभ्यता मान्छेको स्तरसँग, मान्छेको चिन्तनसँग, उसको चरित्रसँग जोडिएका कुरा हो, त्यसको व्याख्या गर्छ हैन। उनको त्यो छैन नम्बर 1। अब म यसैसँग जोडेको संस्कृति, कतिपय मान्छेहरूले सभ्यता र संस्कृति एउटै हो समानार्थी रूपमा पनि व्याख्या गर्ने गरेका छन्। म संस्कृति सम प्लस क्रि, राम्रो गर्नु हैन, राम्रो गर्नु अथवा परिष्कृत कृति नै संस्कृति हो। परिष्कृत कृति नै संस्कृति हो। एउटा चिज चाहिँ राम्रो गर्नुलाई संस्कृति शब्द त्यहाँबाट आयो। राम्रो कामलाई मात्रै हामी संस्कृति भनेका छौँ, त्यसभित्र नराम्रो पर्दैन हामीले बुझ्ने कुरा। नम्बर 1 विशेषता। दोस्रो यसको विशेषता के हो भन्छ भने संस्कृति पूर्ण हुन्छ। यो एउटा चाहिँ परम्परामा जुन चिजले, जुन मान्यताले पूर्णता पाउँछ त्यो पूर्णतालाई संस्कृति भनिन्छ। दोस्रो चिज, पहिलो चिज यो चाहिँ तपाईँको आन्तरिक जीवनसँग जोडिया छ, मान्छेको आचार विचार र चरित्रसँग जोडिया छ। जस्तो हामी संस्कृतिको कुरा गर्दा के गर्छौँ भन्छ भने के खाने के नखाने, के गर्ने के नगर्ने, गर्न हुने के गर्न नहुने के। जस्तो हाम्रो खानपानमा पनि त्यही छ, पूजामा पनि त्यस्तो छ, खानपानमा जस्तो लवाई खुवाईमा त्यस्तो छ, सबैतिर हाम्रो आचारको कुरा छ। हाम्रो जीवन पद्धतिमा संस्कृतिको कुरा गर्दाखेरि सबै आचार छ। पश्चिमाहरू त्यो छैन, उनीहरूले सेरेमोनीको रूपमा मनाउँछन्, उत्सव मात्रै हो, उनको कल्चर भनेको उत्सव मात्रै हो। जस्तो तपाईँ क्रिसमस डे भन्छ नि हैन, अब फुल लिए के लिए गए हैन, नाचे गाए, यताउति गरे, बाहिर रूप देख्यो, बस अरू त्यहाँ केही पनि छैन हैन। मैले भने आन्तरिक आचरणका कुरा त्यहाँ केही पनि छैन। आचरण सभ्यता त्यहाँभित्र छैन, आचरणको प्रश्नै छैन त्यहाँ एउटा उत्सव छ। पश्चिमा कल्चर भनेको उत्सव मात्रै हो, बाहिर देखिने उत्सव मात्रै हो। हाम्रो कल्चरको मुख्य विशेषता भनेको के हो भन्छ भने आचरण हो। त्यो गर्न हुने र नगर्ने कुरासँग जोडिएको छ र त्यो बढी आत्मिक जीवनसँग जोडिएको छ, भौतिक जीवनसँग होइन। त्यो मान्छेको आत्मिक आचरणसँग जोडिया छ। अब यो संस्कृति पनि चाहिँ अब यो मैले भने नि यो पूर्ण एउटा प्रणाली हो। जस्तो हामीले ब्लड कल्चर भन्छौँ नि, अस्पतालमा गएपछि ब्लड कल्चर गर्ने भन्छ। त्यो कल्चर भन्ने शब्दले के गराउँछ भन्छ भने उसको चाहिँ जीवन चक्र भन्ने हो। जस्तो रगतको जीवन चक्र ठिक छ कि छैन, अथवा रगत चाहिँ जसरी चल्छ नि त्यो सिस्टम ठिक छ कि छैन, त्यो हेर्ने हो ब्लड कल्चर भनेको। त्यसैले संस्कृति भनेको हैन सिस्टम हो, हैन, समाजलाई चलाउने सिस्टम हो, जीवन पद्धति हो, मान्छेलाई चलाउने चाहिँ तपाईँको एउटा प्रणाली हो। हामीले समग्र प्रणालीको जो पूर्णता हो त्यसलाई संस्कृति भन्यौँ। पश्चिमाहरूमा त्यो छैन, त्यो आत्मजीवनसँग जोडिएको छैन। दोस्रो चिज र तेस्रो चिज चाहिँ जस्तो संस्कार पनि उस्तै हो, तर संस्कार र संस्कृतिमा एउटा आधारभूत भिन्नता के हो भन्छ भने जस्तो संस्कार पश्चिमाहरूमा मैले देख्दिनँ, संस्कारै मैले देख्दिनँ। त्यसैले उनीहरूको प्रवृत्ति त्यो जङ्गली जो हामी देख्छौँ नि राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा हामी देख्छौँ नि, त्यस्तो किन हो भन्छ भने उनको एउटा सांस्कारिक इतिहास छैन। जस्तो क्रिस्चियनिटी एकैपटक चाहिँ एउटा साम्प्रदायिक रूपमा उदायो, जस्तो पेगान, स्लाविक, माया, इन्का आदि इत्यादि, त्यसलाई मासे। अब उनले जे आत्मसात गरे त्यहाँ त संस्कार त छैन, त्यो त जङ्गलीपना मात्रै छ, अर्कालाई मार्ने, लुट्ने, खाने, कमाउने कुरा मात्रै छ। त्यसैले पश्चिमी सभ्यता संस्कारविहीन सभ्यता हो, जसलाई सभ्यता भन्छन् है काम चलाउ भाषामा। त्यो संस्कारविहीन छ। त्यसकारणले उनीहरूको संस्कार नभएको हुनाले उनको तथाकथित जो संस्कृति छ त्यसमा मान्छेको आत्मिक जीवन छैन, त्यसमा आचरणको बाटो छैन। यो मूलभूत भिन्नतालाई हामीले बुझ्नुपर्छ। र अब मैले यहाँ के भन्न खोजेको हुन्छ भने संस्कार पनि त्यस्तै हो, तर संस्कार र संस्कृतिमा मूलभूत अन्तर के हुन्छ भने जब कुनै संस्कारहरूलाई मान्छेको ठुलो समुदायले आत्मसात गर्छ, किन संस्कार व्यक्तिगत रूपमा गरिने कुरा हो, संस्कृति सामूहिक हुन्छन्, हामीले यो बुझ्नुपर्छ हैन। जस्तो चाहिँ तपाईँको हामी चाडबाडहरू मनाउँछ नि संस्कृतिहरू, यिनी सामूहिक रूपमा मनाइन्छन्, तर संस्कार व्यक्तिगत रूपमा गरिन्छ। जस्तो चाहिँ जन्मदेखि मृत्युसम्मका कुराहरू हैन, अथवा बिचमा आइपर्ने कुराहरू संस्कार व्यक्तिगत। तब जब कुनै संस्कारहरू मान्छेले चाहिँ आवश्यकता त्यसको महत्त्व बोध गर्छ, जान्छ र त्यसलाई मानव समुदायको ठुलो हिस्साले आत्मसात गर्छ र त्यो ठुलो समुदायले आत्मसात गरेको संस्कार जब सार्वजनिक रूपमा उत्सवको रूपमा मनाउन थालिन्छ त्यसलाई संस्कृति भनिन्छ। संस्कृतिको दुईटा विशेषता हुन्छ, एउटा त्यो चाहिँ एउटा ठुलो समुदायसँग जोडिन्छ र दोस्रो त्यो एउटा सार्वजनिक एउटा उत्सवको रूपमा प्रकट हुन थाल्छ। तर संस्कार यो हुँदैन, संस्कार आन्तरिक हुन्छ। त्यो यिनको विशेषता स्वभाव एउटै हो।
त्यस कारणले मैले भनेको नि पश्चिमी सिभिलाइजेसन जो हामी भन्छौँ नि, अब त्यसलाई चाहिँ अब तपाईँ कसरी बुझ्नुहुन्छ? मैले त्यसलाई सभ्यतै भनी बुझ्दैन होइन। त्यो एउटा इतिहास हो होइन, जो पश्चिमी सभ्यता भन्छौँ नि त्यो एउटा इतिहास हो। र उनले व्याख्या गरेको सिभिलाइजेसन र हामीले भनेको सही सभ्यताको अर्थ एउटै होइन होइन। उनले बाहिरी पाटो, त्यो पनि बाहिरी पाटो नितान्त भौतिक पाटो होइन, जस्तो बस्तीको पाटो, नगर बस्ती, त्यहाँका मान्छेहरू, तिनको जीवन पद्धति र उनले प्रयोग गर्ने चाहिँ साधनहरूका कुराहरू मात्रै हुन्छन्। त्यहाँ मान्छेको आत्मीय जीवनको कुरा हुँदैन, मान्छेको आचार विचारको कुरा हुँदैन। त्यसलाई चाहिँ सभ्यताको पाटोभित्र जोडेर व्याख्या गर्दैनन्। पश्चिमी चाहिँ सभ्यता नै होइन, त्यो एउटा भौतिकसँग जोडिएको विषयमा एउटा इतिहासको पाटो हो, एउटा इतिहासको पाटो हो त्यो होइन। जस्तो इतिहासभित्र हुन त सभ्यता पनि इतिहासकै एउटा अङ्ग हो होइन, एउटा समयभित्रकै पर्छ त्यो पनि। तर पनि त्यो के हुन्छ भने एउटा भौतिक इतिहास, मान्छेको भौतिक इतिहास अथवा बाहिरी जे देखिन्छ त्यो इतिहास मात्रै हो त्यो पश्चिमी सभ्यता भनेको। हामीले भन्ने गरेको सभ्यता पश्चिमी सभ्यता होइन। यो मूलभूत अन्तरलाई चाहिँ नबुझेर जो हामी कहाँ समस्या आइरहेछ नि, यो चिजले हामी कहाँ समस्या ल्याएको हो। हामीले यो चिज राम्रोसँग बुझ्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद दाइ। उठान गर्नुपर्ने विषयहरू थुप्रै छन्। सभ्यता, संस्कृति, धर्मको विषयमा ज्ञानको अभावको कारणले गर्दा होला, हुनसक्छ सायद नेपाली समाज पछिल्लो समय विभाजित हुँदै गएको छ। यो प्रसङ्गलाई हामी निरन्तर उठान गर्छौँ। आजको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई। हिमाल अनलाइन टिभी।